विशेष गरी देशका विभिन्न स्थानको बारेमा हामी लकडाउन भएसँगै त्यहाँको वस्तुस्थितिका बारेमा जानकारी लिइरहेका छौँ। आज लकडाउनको चौथो दिन धनुषाको अवस्था के छ हामी धनुषातर्फ जाँदैछौँ। यति बेला हाम्रो टिभी जर्नलिस्ट घनश्याम मिश्र टेलिफोन सम्पर्कमा हुनुहुन्छ। घनश्याम, जानकारी गराउनुहोस्, अहिले धनुषाको अवस्था कस्तो छ? वास्तवमा धनुषाको अवस्था अन्य ठाउँ जस्तै छ। लकडाउनको चौथो दिन आज पनि बिहानैदेखि अन्य दिन जस्तै, तर बिस्तारै जति दिन बित्दै गइरहेको छ प्रशासनले चुस्त दुरुस्त हुँदै लकडाउनलाई सफल कसरी बनाउने भन्ने जनजागरण सँगसँगै खबरदारी गर्नेदेखि लिएर व्यक्तिलाई कसरी कम व्यक्ति बाटोमा घर बाहिर ननिस्कोस् भन्ने वातावरण निर्माण गर्नतिर लागिरहेको छ र कतै न कतै सफलता पनि पाइरहेको अवस्था छ। बिस्तारै व्यक्तिहरू पनि बुझ्दै गइरहेका छन् र यो कोरोनाको सन्त्रासले गर्दा, कोरोनाको प्रकोपले गर्दा कतै न कतै नेपाल पहिलो स्टेजमै भएको हुनाले यसलाई तत्कालै हामीले आफ्नै स्तरबाट घरमै बसेर यस कोरोना विरुद्धको जुन लडाइँ छ यसमा जित हासिल गर्न सकिन्छ भने प्रदेश सरकारको, सङ्घीय सरकारको र स्थानीय सरकारको जुन एउटा अपिल छ, आह्वान छ, त्यसलाई मूर्त रूप दिन व्यक्तिहरू पनि पहिलाभन्दा, हिजो अस्तिभन्दा सचेत भएका छन्। राजीव घनश्याम, विशेष गरी जनकपुरमा यहाँले हिजो अस्ति मात्रै हामी यसरी नै प्रत्यक्ष कुराकानी गर्दै गर्दा यहाँले भन्नुभएको थियो विशेष गरी कालाबजारीहरू पनि मौलाएको छ र हिजो यहाँले स्थानीय प्रशासन यस सम्बन्धमा केही चनाखो भयो र कारवाही पनि गर्यो भनेर भन्नुभएको थियो, अहिलेको अवस्था कस्तो छ? वास्तवमा महत्त्वपूर्ण प्रश्न राजीव सर। यो कालाबजारीको सन्दर्भमा जहिले पनि यो धनुषाको केस मात्र होइन, भत्तरीमा जानुहोस्, अन्य अन्य जिल्लामा पनि त्यस्तै समस्या छ। तर धनुषाको पनि केसमा के देखिएको छ भने, खास गरेर जनकपुर यहाँ सब महाजनहरूको ठाउँ भनेर पनि चिनिन्छ, सब्जीपट्टि बढी भएको हुनाले व्यापार व्यवसायसँग रिलेटेड व्यक्तिहरू जो पनि हुनुहुन्छ, खास गरेर यस्तो बेलामा त्यो छ महिने आन्दोलन, मधेस आन्दोलनको बेला होस् अथवा अन्य यस्तो लामो बन्दीहरूको बेलामा सामान भएकाहरूले पनि स्टोर गरेर राख्ने, दुई पैसा बढीमा बेच्ने एउटा जुन पुरानै संस्कृति छ त्यो यसपटक पनि देखिएको छ। तर फरक के पनि छ भने राजीव सर, पहिला कालाबजारी हुँदाखेरि को अवस्था र यति बेलाको अवस्था फरक छ। स्थानीय प्रशासन पहिलाभन्दा चुस्त रूपमा काम गरिरहेको अवस्था छ। कुनै कुनै ठाउँमा प्रशासनमाथि पनि प्रश्न उठिरहेको छ, प्रशासनकै मिलोमतोमा, उद्योग वाणिज्य सङ्घकै मिलोमतोमा यो प्रकारको घटना क्रियाकलाप अथवा कालाबजारी भइरहेको कुराहरू पनि बाहिर आउँदा आउँदै, खास गरेर यसलाई स्थानीय प्रशासन र उद्योग वाणिज्य सङ्घ होस् अथवा धनुषा चेम्बर अफ कमर्स होस् छिटै प्रयास गर्दैछन्। र एउटा सकारात्मक कुरा के पनि लिन सकिन्छ भने, स्थानीय प्रशासनले जसरी व्यक्तिलाई पक्राउ गरिरहेको छ सामग्री सहित, त्यसले एउटा सकारात्मक म्यासेज के दिएको छ भने, हिजो मात्रै धनुषा प्रहरीले, स्थानीय प्रशासनले 11 जना विभिन्न व्यक्तिहरूलाई समातेर सामग्री सहित मुद्दा चलाइरहेको अवस्था छ, उहाँहरूलाई सामग्री सहित पक्राउ गरिएको अवस्था छ। तर ती पक्राउ गर्ने पर्ने व्यक्तिहरू खुद्रा विक्रेताहरू, ससाना पसल थापेकाहरू छन्, ठुल्ठुला व्यापारीहरू जसले ट्रकमा माल ल्याउँछन्, भित्र्याउँछन्, उसार्छन्, पसार्छन्, त्यस्ता टाइपका व्यक्तिहरू पक्राउ परिरहेको अवस्था छैन राजीव। त्यस कारणले गर्दा पनि उद्योग वाणिज्य सङ्घ होस्, स्थानीय प्रशासन होस्, उहाँहरूमाथि एउटा प्रश्नवाचक चिन्ह आइरहेको छ। ठुलालाई चेन र सानालाई एन भन्ने एउटा जुन कहावत छ त्यो थुप्रै मान्छेहरूले सोसियल मिडियाहरूमा लेखिरहेका छन् र कालाबजारीलाई निर्मूल गर्न, भिडभाड कम गर्न स्थानीय प्रशासनको जुन प्रयास छ त्यसलाई सकारात्मक रूपमा लिन सकिन्छ। धन्यवाद घनश्याम यो जानकारीका लागि। उहाँ हुनुहुन्थ्यो धनुषाबाट हाम्रा टिभी जर्नलिस्ट घनश्याम मिश्र।